हाम्रा सर नमस्कार हामी यति बेला चाहिँ साउदी को जेद्दामा छौ 22 जना र नेपालबाट सन् 2018 जनवरीमा आएका हौ हामी सबै स्काईवे म्यानेजमेन्ट बाट र सञ्चालकको नाम हो मनोज दाहाल र यता साउदीमा हामी अल साथी बिजनेस एयरपोर्ट सर्भिसमा काम गर्न आएका हौ 2 वर्षको करार अवधिको लागि र हाम्रो 2 वर्षको करार अवधि सकिएको छ र अहिले 29 महिना पुगिसक्यो र हामीले यताको हाम्रो नेपाली राजदूतावास र कम्पनीलाई चाहिँ घर पठाउन अनुरोध गर्दाखेरि कुनै पनि वास्ता गरेको छैन र हामीलाई अहिले खान बस्नको एकदमै समस्या छ 22 जना सँगै बसिरहेका छौ र हामीले कुनै पनि हाम्रो पारिश्रमिक पाएका छैनौ र साथीहरु धेरै साथीहरु बिरामी पनि हुनुहुन्छ कोरोनाको बेला रहेको छ र यता खान बस्न एकदमै समस्या छ हामी जसरी भए पनि स्वदेश फर्कन चाहन्छौ ल बाकी नेपालमा हामीले बारम्बार जानकारी गराउँदा मुद्दा हाल्दा हामी यति महिनादेखि यस्तो अभावमा छौँ भनेर मुद्दा हाल्दा पनि त्यसको केही आउँदा र अनि हामी विगत म आफै स्वयं 8 महिनादेखि यसरी बसिरहेको छु बिमारी त्यसै गरी उहाँ हाम्रो सर पनि त्यस्तै हुनुहुन्छ धेरैजना बिमारी हुनुहुन्छ र पनि हामीले धेरैजनाले हामीले मुद्दा कर्ता गर्दा पनि केही नआउँदा मेन पावरमा आफ्नै पारामा छाती चौरा पारेर हिँडेको र यहाँ एमबेसीले पनि बारम्बार जानकारी गराउँदा पनि एमबेसीले कि आज भन्दा भोलि भन्छु भन्दा भन्दै उसले एक महिना दुई हप्ता भन्दा भन्दै हाम्रो यत्रो महिना बिताइसक्यो र हाम्रो धेरै स्थिति छ यो महिना यहाँ बस्ने ठाउँ छैन हाम्रो किन भन्दा एउटा टोइलेट छ सबैजना कोरोनाको बेला एउटालाई लाग्यो भने सबैजना हामी मर्ने हो हामी बाँचेर आउने भन्ने स्थिति नै छैन हाम्रो अब यहाँ खाने हाम्रो पानी शुद्ध पनि छैन हाम्रो स्थिति टोइलेटको पानी खानुपर्ने स्थितिमा आइसकेको छ हामीलाई कम्पनीले हेर्ने कुनै आशै छैन हाम्रो यस्तो स्थितिमा बसेका छौँ बाँकी म जस्तो पीडित हो धेरैजना बिमारी हुनुहुन्छ धेरै साथीहरू हुनुहुन्छ र अकमा सिद्धेको विगत 9 महिना भइसकेको छ र अकमादेखि हामी पुरै इलिगल जस्तो अवस्थामा छौँ अकमा छैन केही छैन कम्पनीले पुरै हामीले इलिगल जस्तो अवस्थामा भएर चाहिँ हामीले सरहरूको शरण पर्न आएको छ सरहरूले त्यही गरिदिनुहुन्छ भन्ने हामीलाई आश गरेका छौँ सर कम्पनीलाई घर जान्छु भनेर रिक्वेस्ट गर्दा कम्पनीलाई र नेपालमा मेन पावरलाई पुरा गर्दा पनि नेपालको मेन पावरले पनि कुरा नसुनेको हुनाले र हामी यता एमबिसीमा पनि विगत 3 महिनाबाट हामी धाइरहेका छौँ एमबिसीबाट पनि कुनै कुरा खुलेर आएको छैन कति महिना लाग्छ र कति दिन लाग्छ भन्न नसकेको हुनाले मिडियाबाट घर आउन सक्छौँ कि भन्ने हामीले एउटा आश बोकेर मिडियाको सामने हामी सबैजना आएका छौँ 22 जना यता साउदीमा यस्तो स्थितिमा फ्यानको भरमा चाहिँ बस्नु परेको छ यहाँ हामी बसाइको स्थिति यस्तो रहेको छ यसरी हामी भुइँमा फ्यानको आधारमा बसिरहेका छौँ र माथि यहाँबाट पानी चुहिन्छ पुरै यसरी हामीले लगाएका छौँ र यतातिर यो हेर्नुहोस् यो माथि यो माटो पानी चुहिन्छ यो एकदम पुरानो घर भत्किएको छ र यस्तो प्लास्टिक लगाएर हामीले बस्ने स्थिति छ र हामी एकदमै उद्धार गरिदिनु होला भन्ने एकदम पूर्ण आशामा बसेका छौँ।